What's up YouTube? के छ सबैजना? This is Drake and back with another vlog. अनि आज चाहिँ के छ भने आजको कुरा आज हो 30th Ashwin 2077 अहिले टाइम भएको छ बिहानको 10 धेरै दिन भएको त्यो भ्लग नगरेको किनभने अफिसमा धेरै काम थियो क्या यो हप्ता एकदम धेरै काम थियो नि त्यही भएर अब काम गर्नै पर्यो हैन मास्क खोल्नु भयो एकछिन बाहिर जाउँ सो आजको कुराकानी के भन्दा धेरै दिन भएको थियो घरबाट बाहिर ननिस्केको लकडाउन भइरहेको थियो हुन्छ अनि अहिले चाहिँ खासै लकडाउन पनि त्यस्तो छैन क्या खालि अडी भन्ने मात्रै छ गाडीको नेपालको पारा त्यस्तै हो लकडाउन फेरि कुन दिनदेखि सुरु हुन्छ थाहा छैन त्यही भएर भित्र हैन त्यही भएर चाहिँ आजको प्लान चाहिँ के छ भन्दा सिम्पली दिदीको ट्रिट छ क्या दिदीले ट्रिट खुवाउने भनेको छ हैन अनि ट्रिट पाएपछि त खानै पर्यो नि त हामी जाँदैछौँ आज हाङ्कोक साराङ हो क्या हाङ्कोक साराङ रेस्टुरेन्ट त्यो चाहिँ नक्सालमा छ क्या हामी जान्छौँ बेलुकातिर निस्किन्छौँ होला यहाँ अफिसको सबै काम भ्याएर त्यही भएर फर्स्टको काम चाहिँ हाम्रो के छ भन्दा गाडी चाहिँ टिलिक्क पार्नुपर्ने छ क्या गाडी चट्ट यहाँ पारेर अनि निस्किनु पर्यो नि सो फर्स्ट काम लेट्स गो क्या भयो रे गर्ने भयो नि त काम गर्दा फोटो दामी आउँछ बबाल मजा आएर त मजा आयो पानी हो है फेरि सो अब बेलुका निस्किनेलाई टक्क गाडी धोयो
अब चाहिँ अफिसको कामहरू यसो भ्याऊँ होइन अफिसको कामहरू भ्याएपछि अनि बेलुका निस्किनुपर्छ एक्सपिरियन्स एकदम राम्रो थियो त्यहाँको प्रेजेन्सदेखि लिएर एटमोस्फियर एकदम सफा सुग्घर अनि सबैले मास्क पनि लगाएर सर्भ गरिरहेको थिए अनि जब उसले खाना ल्यायो तब खाना ल्याएबाट नै एकदम त्यो भित्रबाट रमाइलो भयो क्या एक्साइटमेन्ट पुरै फिल भयो उसले त्यो ग्यास अन गरेकोहरू त्यो लाइभ भएको जस्तो क्या जुन अरू रेस्टुरेन्टहरूमा खासै हेर्न पाइँदैन नि त पुरै पकाएर ल्याइसक्यो लाइभ कुकिङ भयो